नमस्कार साथीहरु स्कुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ म अझै आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत तपाईको यो स्मार्टफोनको क्यामेरालाई कसरी वेबक्यामको रूपमा आफ्नो ल्यापटप अथवा डेस्कटपमा प्रयोग गर्ने त्यसको बारेमा जानकारी दिदैछु कृपया यो भिडियो हेर्दै राख्नु होला हालाकि ल्यापटप जोसँग छ त्यो व्यक्तिलाई त अब आवश्यक पर्दैन वेबक्यामको किनकि त्यसमा अलरेडी वेबक्याम हुन्छ त्यही पनि वेबक्याम भए पनि भने जस्तो क्वालिटी नभएको हुनाले कहिलेकाहीँ हामीलाई जुममा क्लास लिँदाखेरि होस् अथवा जुममा मिटिङ बस्दाखेरि होस् अथवा हामी कुनै सोसल मिडियामा भिडियो कल गर्दाखेरि पिक्चर क्वालिटी नराम्रो आइरहेको हुन्छ त्यस्तो खण्डमा तपाईँले आफ्नो मोबाइलको क्यामेरालाई प्रयोग गरेर तपाईँले राम्रो पिक्चर क्वालिटीका साथ क्लास जोइन गर्नुको साथै मिटिङ र साथै सोसल मिडियामा भिडियो कल गर्न सक्नुहुनेछ स्पेसली झन् त्यो व्यक्तिलाई यो एकदमै काम लाग्छ जो व्यक्तिसँग डेस्कटप छ र डेस्कटपमा त अब वेबक्याम हुँदैन अब वेबक्याम तपाईँले एक्सटर्नल वेबक्याम लगाउनु भएको छ भनेदेखि त ठिकै छ यदि लगाउनु भएको छैन वेबक्याम भनेदेखि तपाईँले आफ्नो मोबाइलको क्यामेरालाई वेबक्यामको रूपमा प्रयोग गर्न सक्नुहुनेछ केही सफ्टवेयर र एप्लिकेसनहरू छन् जुन कि तपाईँले डेस्कटपमा अथवा आफ्नो ल्यापटपमा इन्स्टल गर्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँको मोबाइलमा पनि इन्स्टल गर्नुपर्ने हुन्छ यदि गरिसकेपछि बिना वायर कनेक्ट गरिकन तपाईँले मतलब वायरलाई आफ्नो डेस्कटप अथवा ल्यापटपमा कनेक्ट नगरिकन तपाईँले वायरलेसको थ्रु वाइफाईको थ्रु आफ्नो मोबाइलको क्यामेरालाई वेबक्याम गराउन सक्नुहुनेछ आउनुहोस् यो भिडियोमा अगाडि हेरौँ हामी कसरी एउटा मोबाइलको क्यामेरालाई वेबक्यामको रूपमा प्रयोग गर्ने त सबैभन्दा पहिला मोबाइलमा हेरौँ मोबाइलमा चाहिँ तपाईँ प्ले स्टोरमा जानुहोला प्ले स्टोरमा गइसकेपछि यहाँनिर ड्रोइड क्याम भनेर सर्च गर्नुहोला ड्रोइड क्याम वेबक्याम फर पिसी भनेर लेखिएको छ जस्ट यसमा क्लिक गरेर यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला एप्लिकेसन इन्स्टल भइसकेपछि अब ओपनमा क्लिक गर्नुहोला ओपनमा क्लिक गरिसकेपछि केही पर्मिसन माग्यो भनेदेखि यहाँनिर जस्ट अलाउ गरिदिनुहोला अहिलेको लागि नेक्स्ट गरौँ नेक्स्ट गरिसकेपछि गट इटमा क्लिक गरौँ गट इटमा क्लिक गर्ने बित्तिकै केही क्यामराहरूको पर्मिसन मागिरहेको छ अलाउ गरिदिउँ त्यसै गरी अडियोको पर्मिसन मागिरहेको छ यसलाई पनि अलाउ गरिदिउँ त्यसपछि एउटा कुरा यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भनेदेखि यो जुन वाइफाई आइपी भनेर लेखिएको छ 192.168.1.65 र त्यसै गरी ड्रोइड क्याम पोर्ट 4747 भनेर जुन लेखिएको छ यो नम्बरहरू चाहिँ याद गर्नुहोला आइपी र यो पोर्ट यो नम्बर याद गर्नुहोला यही नम्बर तपाईँले आफ्नो कम्प्युटरमा राख्नुपर्ने हुन्छ यति गरिसकेपछि अब यो मोबाइलमा चाहिँ सकियो काम र मोबाइलमा एउटा कुरा भनिदिइहालौँ यहाँनिर तपाईँले देख्नुभयो होला एउटा यो जुन आइकन देखाइएको छ यसमा यदि क्यामेराको आइकन देखाइएको छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भनेदेखि तपाईँले कुन क्यामेरालाई युज गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ अब लागौँ कम्प्युटरतिर चाहिँ तपाईँले सबैभन्दा पहिला एउटा कुनै ब्राउजर खोल्नला जस्तो मैले अहिले यो गुगल क्रोम खोलेँ अब ब्राउजर खोलिसकेपछि गुगलमा गएर यहाँनिर तपाईँले ड्रोइड क्याम क्लाइन्ट भनेर सर्च गर्नुहोला ड्रोइड क्याम क्लाइन्ट भनेर सर्च गरिसकेपछि फर्स्ट लिङ्क तपाईँले देख्न सक्नुहुन्छ यो लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ जस्ट यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि यहाँनिर लेखिएको छ ड्रोइड क्याम क्लाइन्ट भनेर जसको भर्जन पनि लेखेको छ डाउनलोड यो जुन यो पहेँलो आइकन आइरहेको छ होइन पहेँलो एउटा जुन आइरहेको छ यसमा क्लिक गरिदिनु होला यसमा क्लिक गर्ने बित्तिकै अब यो मेरो अलरेडी डाउनलोड भनेर यस्तो आइरहेको छ तपाईँकोमा चाहिँ यहाँ कतै सेभ भनेर आउला यही चिजलाई डाउनलोड गर्नुहोला यो चिजलाई डाउनलोड गरेर यसलाई फटाफट इन्स्टल गर्नुहोला इन्स्टल गर्ने आइडिया पनि सजिलो छ जस्ट यस गर्नुहोस् नेक्स्ट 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 इन्स्टल कम्प्लिट भइसकेको छ अब हामीले यहाँनिर फिनिस गरिदिउँ फिनिस गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गरौँ जस्तो यहाँनिर आएर बसिरहेको छ यसलाई मैले ओपन गरेँ यसलाई ओपन गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर डिभाइसको आइपी एड्रेस के छ त्यो आइपी एड्रेस यहाँनिर राख्नुपर्ने हुन्छ र त्यसै गरी पोर्ट आइडी के छ त्यो आइडी यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ यति राखेर तपाईँले स्टार्टमा क्लिक गर्ने बित्तिकै त्योभन्दा अगाडि एउटा कुरा सुनिश्चित गर्नुहोला तपाईँले त्यो एपबाट के कुराहरू लिन चाहनुहुन्छ एउटा भिडियो त कन्फर्म भिडियो लिन चाहनुहुन्छ भिडियोको साथसाथमा अडियो पनि लिन चाहनुहुन्छ भनेदेखि अडियो पनि सिलेक्ट गर्नुहोला स्टार्टमा क्लिक गरिदिनु भयो भनेदेखि तपाईँको क्यामेरा मोबाइलमा रहेको क्यामेराको भिडियो यहाँनिर सो हुनेछ र एउटा कुरा माथि ख्याल गर्नुहोला यो जुन जति पनि आइकन छन् आइकनमध्ये पहिलो आइकन जुन यो वाइफाई छ होइन यो वाइफाईमा चाहिँ सिलेक्ट गर्न यदि यो यहाँ छ भनेदेखि यहाँ सिलेक्ट नगरेर तपाईँ यो वाइफाईमा सिलेक्ट गरेर यहाँनिर राख्नुहोला म फटाफट राखेर गरेर देखाउँछु सबैभन्दा पहिला त तपाईँले डेस्कटपमा यसरी खुल्ला राख्नुहोला आफ्नो यो ड्रोइड क्याम क्लाइन्ट एप्लिकेसनलाई अब त्यसपछि तपाईँले जुन अघि नै मोबाइलको एप्लिकेसन इन्स्टल गर्नुभएको थियो त्यो एप्लिकेसनलाई पनि मोबाइलमा खुल्लै राख्नुहोला र मोबाइलमा जुन त्यो आइपी एड्रेस र पोर्ट भनिएको थियो त्यो चिजलाई तपाईँले यहाँनिर टाइप गर्नुहोला मैले टाइप गरिसकेँ मोबाइलमा चाहिँ त्यो एप्लिकेसन खुल्लै राख्नुहोला त्यसपछि मोबाइलमा अघि नै मैले भनेअनुसार क्यामेरा कुन चाहिन्छ त्यो सिलेक्ट गर्नुहोला मैले फ्रन्ट सिलेक्ट गरेको थिएँ अब त्यसपछि त्यसबाट मलाई चाहिने भनेको जस्ट भिडियो मात्र हो त्यही भएर मैले अडियोलाई अनचेक गरिदिएँ अब यहाँनिर मैले स्टार्टमा क्लिक गरिदिएँ यति गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ मेरो भिडियो जुन कि मोबाइलमा छ ल्यापटपमा आइसकेको छ फ्रन्ट क्यामेराको थ्रु अब यसरी मोबाइललाई मैले कुनै जोडेको छैन तारबाट कम्प्युटरमा है
र यो चीज सब मैले डेस्कटपबाट गरिरहेको छु र एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि यो सब चीज गर्नलाई वाइफाईको नेटवर्क चाहिँ सेम हुनुपर्छ मेरो डेस्कटपमा जुन नेटवर्क जुन वाइफाईको नेटवर्क छ त्यही नेटवर्क मेरो यो मोबाइलमा पनि छ मतलब सेम वाइफाईबाट कनेक्टेड छ यति गरिसकेपछि अब यसलाई जस्ट तपाईँले एउटा छेउमा राखिदिनुहोस् अथवा यसलाई मिनिमाइज गरिदिनुहोस् केही गर्न पर्दैन है यो एप यो ड्रोइड क्याम एप्लिकेसनलाई तपाईँले केही चलाउनु पर्दैन अब तपाईँले मोबाइलमा स्क्रिन लक गर्दै पनि केही फरक पर्दैन तपाईँको यहाँ जस्तो मैले मोबाइल स्क्रिन लक गरेको छु है यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो फोटो अझै पनि मेरो भिडियो अझै पनि यहाँनिर कास्ट भइरहेको छ साथसाथै मेरो मोबाइलको ब्याट्री पर्सेन्टेज पनि यहाँ देखाइरहेको छ अब तपाईँले जस्तो भिडियो कल गर्नुभयो कहीँ अथवा तपाईँले जुममा कसैसँग मिटिङ गर्नुभयो भनेदेखि तपाईँको भिडियो कास्ट भइरहेको हुन्छ मतलब तपाईँको मोबाइलबाट क्याप्चर भएर तपाईँको जुममा गइरहेको हुन्छ जस्तो इक्जाम्पल म फेसबुकमा भिडियो कल गर्छु मेरो साथीलाई देख्न सक्छ मैले उसलाई भिडियो कल गरिरहेको छु र मेरो जुन भिडियो छ नि त्यो देखिरहेको छ हेलो हेलो यसरी नै तपाईँले यो ड्रोइड क्याम एप्लिकेसन युज गरेर आफ्नो मोबाइलको क्यामेरालाई वेब क्यामको रूपमा प्रयोग गर्न सक्नुहुनेछ ल त साथी यो भिडियोमा आएलाई यति नै यदि यो भिडियो मन पऱ्यो कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथी समेत भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला केही सल्लाह सुझावहरू छन् भनेदेखि तपाईँलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला जय नेपाल बाय बाय